जस्तो अहिले नेकपा भित्र जुन विवाद देखिएको छ नि, यो विवाद जुन अध्यादेशबाट जन्मियो कि त्योभन्दा अगाडिकै गुटगत राजनीतिकै उपज हो यो, के लाग्छ तपाईँलाई? हाम्रो पार्टीमा धेरै विषयहरू बिचबिचमा उठ्दै आएका हुन्। यस सन्दर्भमा केन्द्रीय कमिटीको दोस्रो बैठकमा व्यापक छलफल भयो, जस्तो एमसिसीकै बारेमा पनि कार्यदल बन्यो। त्यो एमसिसीको प्रतिवेदन पनि हामीले बुझाइसकेका छौँ, जसमा हाम्रो राष्ट्रिय स्वाधीनता स्वतन्त्रतासँग सम्बन्धित गम्भीर विषयहरू सम्बन्धित छन्। अरू विषयहरू पनि उठ्दै आएका हुन्, तर केन्द्रीय कमिटीको बैठकबाट अब उपरान्त पार्टी विधि प्रणाली अनुसार चल्ने र कुनै पनि निर्णय सामूहिक रूपमा गर्ने कुरामा हामी प्रतिबद्ध छौँ भनेर अध्यक्ष दुवैले भन्नुभएको थियो। तर अकस्मात नेपालको संविधानको निर्माणको बेलामा हामीले मस्यौदा गर्दा सबै राजनीतिक दलहरूको बिचमा देशको राजनीतिक स्थायित्व, बाह्य चलखेललाई सदाका लागि बन्द गर्ने जस्ता गम्भीर कुराहरू र राजनीतिक दलको कति प्रतिशत भएपछि त्यसले राष्ट्रिय मान्यता पाउने हो जस्ता संविधानसँग जोडिएका विषयहरूमा संशोधन गरेर अध्यादेश ल्याइयो र पार्टी फुटाउनको लागि सहज पार्ने प्रावधान ल्याइयो। यसले पार्टीभित्र मात्र होइन आम जनसमुदायमा र देशभित्रै ठुलो आशंका उत्पन्न गर्यो र विगतका कतिपय कुराहरू त समाधान हुन बाँकी थिए, ती छलफलमै थिए, तर यो विषय अगाडि आउँदाखेरि यसले झनै अन्यौन आशंका उत्पन्न गर्यो र यो विषय राष्ट्रिय महत्त्वको विषय भएको हुनाले यस विषयमा पार्टीमा गम्भीर छलफल हुनुपर्छ, सचिवालयको बैठकमा छलफल हुनु पर्यो, थाई कमिटीको बैठकमा छलफल हुनु पर्यो, केन्द्रीय कमिटीको बैठकमा छलफल हुनु पर्यो, प्रधानमन्त्रीले, उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले गुणौचित्यको आधारमा यो कुरा ल्याउनुभयो र यो अध्यादेश आइसकेपछि फेरि यसका जुन प्रभावहरू देखिए, जनकपुरदेखि मान्छेलाई यहाँ ल्याउने घटना देखियो, यी सम्पूर्ण कुराको समीक्षा गर्नु पर्यो भनेर हामीले बैठकको माग गरेका हौँ। जस्तो हिजो पनि तपाईँहरू कोटेश्वरमा भेलामा बस्नुभयो, हिजो कोटेश्वरको भेलालाई पूर्व एमाले पक्षको निर्णायक भेला पनि भनिएको थियो, त्यसबाट पनि केही निकास आउन सकेको देखिएन। प्रधानमन्त्रीको राजीनामा र पद बाँडफाँड अहिले के अड्किएको मुद्दा यही हो? पहिलो कुरा त त्यो कोटेश्वरको भेला नै होइन, हाम्रो पार्टीका कतिपय साथीहरू वरिष्ठ नेता माधव कुमार नेपालजीले कुराकानी गर्ने अर्थात् उहाँहरूले भेट्न चाहनु भएको हुनाले उहाँहरू त्यहाँ जानुभएको हो र त्यही प्रसङ्गमा वरिष्ठ नेता माधव कुमार नेपालजीले हामीलाई पनि तपाईँहरूको अनि आउनुहोस् भनेर हामी गएका हौँ। त्यो कुनै वार्ता टोली पनि होइन, कुनै भेला पनि होइन। कुराको सन्दर्भमा हामी सबैले पार्टी एकतालाई कसरी अगाडि बढाउने, पार्टीको विधान प्रणालीलाई कसरी बलियो बनाउने, कसरी पार्टीलाई जनताको बिचमा लोकप्रिय बनाउने, अहिले जसरी जनताहरूबाट धेरै आलोचना भइरहेको छ त्यसलाई कसरी हटाउने र अहिले अध्यादेश र त्यसपछि उत्पन्न स्थितिमा के गर्ने भन्ने सम्बन्धमा आफ्नो आफ्ना धारणा राख्यौँ। उहाँहरूले अरू जो साथीहरू त्यहाँ कुरा गर्न आउनु भएको थियो उहाँहरूले पनि त्यहाँ कुनै ठोस प्रस्ताव राख्नुभएको होइन। हामीले के कुरा दोहोऱ्यायौँ भने जब थाई कमिटीका 20 सदस्यले पार्टीको बैठकको माग गरेका छन् गर्नुभएको छ, सचिवालयका सबै धेरै जस्तो नेताहरूले बैठकको माग गर्नुभएको छ भने बैठकको आयोजना गरौँ, त्यहाँ खुलाखुलस्त छलफल गरौँ, प्रधानमन्त्रीले आफूले गरेका कामको औचित्यको पुष्टि गर्नुहोस् तथ्यसहित र त्यो बैठकले जे निर्णय गर्नुपर्छ गरौँ भन्ने कुरा हामीले राख्यौँ। अरू त्यहाँ गर्नुपर्ने कुनै कार्यसूची पनि थिएन, उहाँहरूले कुनै ठोस जस्तो यो त तपाईँको भयो। अबको विकल्प के हुनसक्छ? प्रधानमन्त्रीको राजीनामा जुन यो यसले नेकपालाई झन् एकदम ब्याकफायर गरिरहेको छ, पछिल्ला निर्णयहरू यो कोरोना कहरमा पनि जुन सरकारले गर्यो त्यो निर्णयले नेकपालाई एकदमै असर गरेको छ, तपाईँलाई के लाग्छ? प्रधानमन्त्रीको राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने तपाईँको लाइन छ भन्ने आइरहेको छ विभिन्न माध्यमबाट, तपाईँलाई के लाग्छ कुन चाहिँ विकल्प सही हुन्छ नेकपालाई बचाउन र सरकारको साथ जोगाउनको निम्ति? नेकपाको प्रभावलाई न्यून हुन नदिनुको लागि यसको नीति सिद्धान्त पार्टीको विधान संस्थागत परिपाटीलाई बलियो बनाउनुपर्छ भन्ने मेरो धारणा छ। त्यसको लागि सबभन्दा पहिले पहिले सचिवालयको बैठक हुनु पर्यो, त्यसपछि थाई कमिटीको बैठक हुनु पर्यो। प्रधानमन्त्रीले मान्नु नै भएको छैन भन्ने कुरा आइरहेछ नि, प्रधानमन्त्रीले सचिवालय बैठकै राख्न मान्नु भएको छैन आज बस्ने भन्ने कुरा, स्थायी कमिटीको बैठक त उहाँले टार्दै गइरहनु भएको छ, यसले त कसरी छलफल अघि बढ्ला? म अघिकै प्रसङ्गमा जान्छु, त्यो बैठक हुनु पर्यो, त्यो बैठकले जे निर्णय गर्छ त्यो कुरालाई मान्नु पर्यो, मेरो त्यो धारणा छ। अब बैठकले मार्ग प्रशस्त गर्न राज्य मान्न माग्छ कि या त्यहाँ गम्भीर रूपमा आत्मालोचना गर्नुपर्ने भन्छ कि या अब हामी सबै कमी कमजोरीलाई सच्याएर अगाडि जाउँ भन्छ कि, त्यो बैठकको कुरा हो, मैले व्यक्तिगत रूपमा भन्ने कुरा होइन। र जहाँसम्म आज बैठक हुने कुरा थियो किन भएन भन्ने जुन कुरा छ, यसरी पार्टीका सबै नेताहरूले बैठकको माग गर्दा बैठक नगर्ने भनेको
यो पार्टीको संस्थागत परिपाटीलाई कमजोर बनाउने, त्यहाँ व्यक्तिगत स्वेच्छाचारितालाई वृद्धि गर्ने हुन जान्छ। त्यस कारण त्यस्तो नगरौँ, पार्टीका संस्थागत मान्यता प्रणालीलाई बलियो बनाऊ। हाम्रो पार्टीको विधानमा भनेको छ सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी, पार्टीको निर्णय सबैले मान्ने। तर पार्टीको बैठकमा छलफलै नभएका विषयहरूले यदि संविधानमा असर गर्ने भए, नेपाली जनताको हक अधिकारमा असर गर्ने भए, हाम्रो राष्ट्रियतामा त्यसले समस्या पार्ने भयो, पार्टीको प्रणाली सिद्धान्त नीतिमा असर गर्ने भयो भने निसन्देह नै निर्णय नभएको कुरामा बोल्ने अधिकार सम्पूर्ण नेता कार्यकर्ताहरूले राख्छन्। त्यसकारण हामीले बैठकमा जोड दिएका छौँ, बैठकबाट नै सबै कुराको निकास खोज्ने, समस्याको समाधान खोज्ने, ककले के कुराको गल्ती गरे बापत के जिम्मेवारी लिनुपर्छ, त्यो जिम्मेवारी लिए बापत के गर्नुपर्छ, त्यो बैठकले नै तय गर्ने कुरा हो। तपाईँ, म छोटो दुईवटा प्रश्न मात्रै राख्छु। प्रधानमन्त्रीको स्वेच्छाचारिता यो प्रधानमन्त्री कार्य उहाँको सुरुवात कालदेखि नै भइरहेको छ। यो तपाईँले बारम्बार तपाईँ पार्टीभित्रको प्रतिपक्षको आरोप तपाईँलाई पनि लागिरहेको छ। तपाईँले विभिन्न मुद्दाहरू सरकारको कमजोरीहरूमा मुद्दा उठाइरहँदा त्यो आरोप तपाईँलाई लागिरहेको छ, र अहिले पनि सरकारले गरेको गलत कामको तपाईँले त्यसलाई यो नाजायज हो भनेर पार्टीभित्र आवाज उठाइरहँदा तपाईँप्रति पनि केही फरक लक्षित उदाहरणहरू आइसकेका छन्। र अब यदि तपाईँले भने जस्तो केन्द्रीय समिति र स्थायी समिति बैठक, स्थायी समितिको बैठक बसेन, सचिवालय बैठकमा मात्रै फेरि केही सहमतिमा गएर फेरि यो स्वेच्छाचारिता निरन्तरता हुने सम्भावना कति देख्नुहुन्छ? स्थायी समिति बैठक टर्ने सम्भावना र स्वेच्छाचारिताले निरन्तरता पाउने सम्भावना तपाईँ कति देख्नुहुन्छ? प्रश्न एकैचोटि गर्नुभयो। म पहिले अहिले कुनै स्वेच्छाचारिता यस्तो उस्तो भनेर आरोप लगाउन चाहन्न, र अर्को तपाईँले प्रतिपक्षीय कुरा गर्नुभयो, प्रतिपक्षीय होइन, त्यो भन्न नजानेर जिब्रो लटपटेको हो कि या त्यो सोचाइ लटपटेको, म त्यो प्रतिपक्ष होइन। म नेपालको संविधान, नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, पार्टीका सिद्धान्त नीतिको प्रतिरक्षक हो। त्यो प्रतिरक्षक भन्न नजानेर वा त्यो सोचमा त्यो नभनौँ प्रतिपक्ष भनौँ भनेर कसैले भनेको कुरा हो, त्यसको कुनै अर्थ छैन। किनभने देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, पार्टीका सिद्धान्त नीतिको पक्षमा बोल्ने छौँ भनेर हामी सबले शपथ खाएका छौँ, प्रतिपक्षको प्रश्नै भएन। अब जहाँसम्म यसलाई तपाईँले त्यसको अरू प्रश्नहरू गर्नुभयो, अब यसलाई कसरी लाने र पार्टीमा सामूहिक नेतृत्व स्थापना गर्नको लागि, पार्टीका विधि पद्धति स्थापना गर्नको लागि के गर्ने भन्ने जुन त्यो आशयको तपाईँले प्रश्न गर्नुभयो, त्यसैको लागि त बैठक चाहियो, त्यसैको लागि त सामूहिक छलफल चाहियो। यदि कुनै व्यक्ति, चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे अरू व्यक्ति हुनुहोस् या म छु, हामीले गरेका कामहरू कति औचित्यपूर्ण छन्, कति तथ्यपरक छन्, त्यो बैठकमै राखौँ न। अब तपाईँले भन्नुभयो तपाईँलाई आरोप लगाउँछ, ल मलाई भन्नु पऱ्यो नि त, मलाई भन्ने साथीहरूले, जस्तो मैले एकचोटि के भने भने विदेशमा गएर नेपालको सेनालाई सामूहिक सैनिक अभ्यासमा लगाउनु हुँदैन, या भारतीय कलाकारले ल्याएर नेपालको 1.5 अरबभन्दा बढ्ता पैसा खर्च गरेर अनि भारतीय चलचित्रलाई योगदान गरे बापत नेपाली जनताले पैसा खर्च गर्नुपर्ने भएन, वा MCCबाट नेपालको जग्गा जमिन अरू कुनैले कब्जा गरेर राख्ने र त्यसरी नेपालको सरकारलाई नै अरूले चलाउने विदेशीले, यी गर्नु भएन मैले भन्दा, यी कुरा गलत छन् भनेर मलाई भन्नु पऱ्यो नि त कसैले। अनि त्यत्तिकै प्रतिपक्ष भन्नुको कुनै औचित्य छैन। अब अहिले पनि म के भने, मेरो धारणा के छ भने, तथ्यको आधारमा, वस्तुगत आधारमा कसैलाई आरोप प्रत्यारोप गर्ने भन्दा बैठकमा छलफल गरौँ, तथ्यले जे देखाउँछ, पार्टीले जे निर्णय गर्छ मानेर जाउँ, म त मान्न तयार छु। तपाईँलाई मैले अन्तिममा फेरि पनि दोहोऱ्याउन चाहने, स्थायी कमिटी बैठक नबसेर केन्द्रीय यो सचिवालयबाट मात्रै निर्णय भयो भने तपाईँहरू मान्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? किनकि तपाईँहरू 20 जनाभन्दा बढीले माग गरिसक्नु भएको छ स्थायी कमिटी बैठकको विधान, त त्यसको 15 दिनसम्ममा बैठक बस्नुपर्छ। यदि त्यो समय नागेको खण्डमा तपाईँहरूले पार्टीको नेतृत्व विरुद्ध भनौँ या नेतृत्व समक्ष गर्ने त्यसपछिको क्रिया प्रतिक्रिया चाहिँ के हुनसक्छ? पार्टीको विधानले नै स्थायी कमिटीका सदस्यहरूले विधिवत बैठकको माग गरेमा 1/4 सदस्यले त्यो बैठक बस्नै पर्छ। त्यसकारण पार्टीको विधि अनुसार नै भएन भने के गर्ने भन्ने त म कल्पना पनि गर्दिनँ। हामीले अझ 1/4 होइन, हामी त झन्नै बहुमत सदस्यले माग गरेका छौँ, त्यसमा 3 जना भएदेखि बहुमत हुन्थ्यो, हामी 3 जना नहुने पनि होइन, तर हामीले त्यति बेला 1/3 जनाले दिइहालौँ भनेर हामीले दिएका हौँ। त्यसकारण म त बैठक बोलाउनु होला, हाम्रो विधिवत हामीले अध्यक्ष दुवैलाई दिएको कुरा उहाँहरूले सुन्नुहुन्नु होला भनेर म अहिले त्यो कल्पना गर्न चाहन्न। बैठक बस्नै पर्छ, बैठक बस्छ, र आजसम्म हाम्रो पार्टीले यस्तै प्रणालीबाट ठुल्ठुला निर्णयहरू गरेको छ, ठुल्ठुला सफलता हासिल गरेको छ, र नेपाल कम्युनिस्ट पार्टी, नेकपाका नेता कार्यकर्ता सबै यो प्रणालीबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। यसभन्दा अन्यथा हुन्छ होला भनेर अहिले म कल्पनै गर्दिनँ, हामी त्यही कुरामा दृढ छौँ। मैले अन्तिम प्रश्न तपाईँलाई गरेँ, समयको पाबन्दी छ, नेकपा अहिलेको यही राजनीतिक घटनाक्रमबाट फुट्छ या फुट्दैन?
नेपाल कांग्रेस पार्टी किन फुट्ने? हामीले यही विभाजनलाई रोक्नको लागि त त्यो अध्यादेशमा पार्टीलाई सहज फुटाउने कुराको विरोध गर्यौँ, देशव्यापी रूपमा त्यसको विरोध भयो, किनभने नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता सदस्य सबैले देशमा राजनीतिक स्थायित्व भएको देख्न चाहन्छन्, त्यो स्थायित्वभित्र समृद्धि हासिल गर्न चाहन्छन्। नेपाल कम्युनिस्ट पार्टी अलोकप्रिय भएर अनेक प्रकारका विकृतिहरूलाई यहाँभित्र हुल्ने होइन, तिनलाई खतम पारेर आउने निर्वाचनमा पनि विजयी भएको हेर्न चाहन्छन्। त्यसकारण नेकपा नेपाल कम्युनिस्ट पार्टी फुट्ने भन्ने प्रश्नै हुँदैन। बरु विभाजनका त्यस्ता प्रयासहरूलाई, त्यस्ता कानुनलाई हामी आउन दिँदैनौँ, हामी त्यसलाई रोक्नुपर्छ भन्ने यस पार्टी पङ्क्तिको बलियो धारणा छ। विभाजनको प्रयास त भइरहेको छैन नि अहिलेभित्र। अब अहिले हामीले अरू कुराहरू, मैले जे कुरा देख्छु त्यो मात्रै बोल्ने हो, अध्यादेश मार्फत पार्टी विभाजनको कामलाई सहज तुल्याउने प्रयास चाहिँ भएको देखिन्छ, जुन कुरा अहिले फिर्ता भइसकेको छ। हामी त्यसको प्रभाव अनि हामीले यो कोरोनाको यत्रो ठुलो देशमा समस्या छ, जनजीविका र जनताको जीवन कतिपय ठाउँमा अस्तव्यस्त छ, हामीले त्यो विषयलाई पनि छलफलको विषय बनाउनु बनाइनुपर्छ भनेर हामीले माग गरेका छौँ। हामी अरू विषय त्यहीँ छलफल गर्छौँ। हस्तो समयको पाबन्दीको बिच पनि यहाँले एउटा आफ्नो पार्टीको धारणा बाहिर राखिदिनु भयो, त्यसप्रति हामी एकदम आभारी छौँ। तर पछिल्लो समय जे भइरहेको छ यसले चाहिँ नेपालको राजनीतिलाई र राजनीतिक व्यवस्थाप्रति नै प्रश्न उठाइरहेको भन्ने एक खालको गुन्जास भए कुरा आइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले मिलेर सामना गर्नु छ भने हाम्रो पनि त्यो विश्वास छ, र तपाईँहरूले त्यसमा खटेर पार्टी पङ्क्ति र देशलाई नै भड्खालोमा हाल्नुहुन्न भन्ने पनि विश्वास छ। साथी हामी अब तपाईँले छोटो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो भड्खालोमा हान्ने भन्ने कुरै भएन, म तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरू र सम्पूर्ण देशभक्त नेपालीहरूलाई के भन्न चाहन्छु भने, सबभन्दा सर्वोपरि भनेको देश हो, जनता हो, त्यो देश र जनताको हितमा हामी सबै कटिबद्ध भएर संयुक्त रूपमा अगाडि बढिराखौँ। तपाईँहरू पनि त्यो क्षेत्रबाट जुन योगदान गरिरहनु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु, र यो अन्तर्वार्ताको लागि तपाईँलाई धन्यवाद।